राधे राधे मित्र मित्रानीहरू, म सियागत फेरि पनि आइसकेकी छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। सो आई होप तपाईँहरूले पहिलाको भिडियोहरू पनि हेर्नु भएको छ भने धेरै राम्रो कन्सेप्ट क्लियर भयो होला। र मैले चाहिँ के भन्छ टर्जनको भिडियोहरू गराएकी छु, त्यो पनि हेरिहाल्नु होला। थ्योरी प्लस न्युमेरिकल सबै छ। अनि त्यसपछि सिम्पल स्ट्रेस एन्ड स्ट्रेनको पनि भिडियो मैले गराएकी छु। र यसपछि गराउँदा गराउँदा म मोडल क्वेसनमा जुन क्वेसनहरू छ त्यस्तो टाइपको पनि क्वेसन गराउने छु। सो मस्ट वाच है त, सबैलाई हेल्प हुनेछ। एन्ड कमेन्ट डाउन राधे राधे। अब यस्तो हो कि आई बिलिभ इन श्री कृष्ण द स्पिरिट। सो श्री कृष्ण कहते हैं, इस दुनिया में दर्द तो हर कोई देता है, सो किसी की दर्द की दवा बनो, जख्म तो हर लोग देते हैं। सो लेट्स स्टार्ट आवर भिडियो। रेक्टेङ्गुलर बीम। आई होप तपाईँहरूले योभन्दा पहिलेको के भन्छ भिडियोहरू हेर्नु भएको छ। सो यो भिडियो चाहिँ एकदम फास्ट गरिहाल्नुहुन्छ। गरौँ त फास्ट। अ रेक्टेङ्गुलर बीम 200 mm deep and 300 mm wide. 200 mm deep, 300 wide। ल यता कति छ? 300 mm deep कति अरे? 200 mm। अझै र एउटा कुरा तपाईँलाई थाहा छ, के थाहा छ? रेक्टेङ्गलको बिचोबिच के हुन्छ त? न्युट्रल एक्सिस हुन्छ है। अब त्यसपछि यति भइसकेपछि हामीलाई के थाहा छ? वाइ म्याक्स भनेको के हुन्छ त? यो विड्थ, यो जुन टोटल विड्थ छ डिभाइडेड बाई 2। अनि यो के भयो त? 100 mm। यो कति छ? mm पो रहेछ है। यो पनि के हो त? 100 mm। सो अब यति भइसकेपछि यो चाहिँ एनए हो है, एनए। ल अब यति भइसकेपछि अब अगाडि के दिएको छ हेरौँ त। What uniformly distributed load per meter the beam may carry if the bending stress is not to exceed? What uniformly distributed load per meter may carry? है simply supported। हेर्नुहोस् त, वाइड इज simply supported छ। कस्तो छ? simply supported। ल simply supported। त्यसपछि कस्तो लोड छ हेर्नुहोस् त, भन्नुहोस् त। युनिफर्मली डिस्ट्रिब्युटेड। युनिफर्मली। र हामीलाई फाइन्ड गर्न पनि यही भनेको छ, डब्लु न्युटन पर mm स्क्वायर है। अब हामीले अझै के दिएको छ? यो स्प्यान 8 मिटर पो रहेछ यो। ल अब त्यसपछि अझै के दिएछ? स्ट्रेस इज नट टु एक्सिड 120 न्युटन। यो के छ त? पर्मिसिबल स्ट्रेसलाई नै हामी के भन्छौँ? म्याक्सिमम स्ट्रेस है। सो 120 न्युटन पर mm स्क्वायर है। यति भइसक्यो। त्यसपछि के गर्ने होला? यति भइसकेपछि तपाईँहरू हेर्न सक्नुहुनेछ। अब सोल्भ गरौँ, फर्दर सोल्भ गरौँ। अब हामीलाई थाहा छ बेन्डिङ इक्वेसन के छ त? सिग्मा अपन वाइ इज इक्वल टु एम बाई आई इज इक्वल टु ई बाई आर। यो के हो त? हाम्रो बेन्डिङ इक्वेसन। सो अब के गर्नुहोस् त? सिग्मा बाई वाइ इज इक्वल टु एम बाई आई लिइदिए हो। सिग्मा कति छ? 120 बाई वाइ कति छ? 100 इज इक्वल टु एम कति छ? अहिले मलाई थाहा छैन। थाहा छैन भने एम बाई आई कति छ? यो रेक्टेङ्गलको के हुन्छ? बिडी क्युब बाई 12। सो म डाइरेक्ट लेखिरहेको छु, 300 इन्टु 200 को क्युब बाई 12। ल अब यसलाई सोल्भ गरौँ त फास्ट कति आउँछ? यो क्यान्सल आउट। 12 बाई 10 इज इक्वल टु एम बाई 300 इन्टु 200 को क्युब बाई 12 इज इक्वल टु 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। ल अब यसलाई सोल्भ गरौँ त। 12 इन्टु 1 2 3 4 5 6। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8 अपन 10। यो कति आयो त?
m इज इक्वल टू 2 4 1 2 हल्लिरहेछ फेरि ब्लर भइहाल्ला 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 अब मलाई के थाहा छ भन्नुस् त यो म्याक्सिमम बेन्डिङ मोमेन्ट इज इक्वल टू के फर्मुला थाहा छ यदि सिम्पली सपोर्टेड छ र युडिएल लागिरहेछ भने WL²/8 सो अब यहाँ हेर्नुस् त W कति छ थाहा छैन निकाल्नु छ इन्टु L स्क्वायर कति छ 8 8 इन्टु 10⁻³ को के गरौँ त म स्क्वायर हो यो 10⁻³ किन यो मिटरमा छ mm मा लग्यो डिवाइडेड बाइ 8 ल अब यसलाई सल्भ गर्नुस् त कति आउँछ चलो सुरु करते हैं 10 इन्टु 8 इन्टु 10⁻³ को होल स्क्वायर बाइ ओ सरी ठीक छ 8 यो कति आयो त ल म्याक्सिमम बेन्डिङ मोमेन्ट मेरो कति छ 2 4 1 2 3 4 5 6 7 इज इक्वल टू 8 1 2 3 4 5 6 1 2 3 4 5 6 W ल अब यो कति आयो 24 1 2 3 4 5 6 7 बाई 8 1 2 3 4 5 6 1 2 3 4 5 6 इज इक्वल टू 30 आ गया 30 यो मेरो आयो कति 30 कि W इज इक्वल टू 30 यो के आयो त मेरो न्यूटन पर mm है त ल न्यूटन पर mm यति मेरो के भयो त आन्सर युनिटलाई विचार गर्नु होला आई होप तपाईहरुलाई यो भिडियो मन परेछ भने कमेन्ट डाउन राधे राधे है त धन्यवाद बेस्ट अफ लक फर एक्जामिनेसन थ्यांक यू